ओके यहाँहरू सबैलाई प्रभु येशूको पवित्र नाममा जय मसीह। थ्याङ्क यू जो अरुमालाई थ्याङ्क यू, हाम्रो अरुमा छोरीलाई पनि। ओके, हामी सम्पूर्ण लिडरसिप टिमलाई धन्यवाद, थ्याङ्क यू। सम्पूर्ण इपिएमका सम्पूर्ण टिमलाई यो अवसरको लागि, तपाईँको निरन्तर प्रार्थनाको लागि पनि म धन्यवाद टक्राउन चाहन्छु। ओके, आज हामीहरू रुथको 2 अध्याय हेर्न गइराखेका छौँ, रुथको 2 अध्यायलाई। र हामीको बिचमा पास्टर गोविन्दजी जोडिनु भएको छ भने म यहाँलाई आग्रह गरेँ ल, रुथको 2 अध्याय पढिदिनको लागि। हिजो त हुनुहुन्थ्यो जस्तो लाग्यो मलाई। पास्टर गोविन्दज्यू हजुर हुनुहुन्छ? गोविन्द कोइरालाज्यू हुनुहुन्न? ओके, त्यसो भए हामीको बिचमा उर्बानस अधिकारी ज्यू पनि हुनुहुन्छ जस्तो लाग्यो। हजुरलाई मैले आग्रह गरेँ ल, यदि हजुरसँग बाइबल छ भने यहाँले पढ्नको लागि सहायता गरिदिनु भयो। रुथको 2 अध्याय। रुथ 2 अध्याय। हजुर ज्यू। नाओमीका लोग्ने तर्फका एलिमेलेकका परिवारका एकजना हुने खाने कुटुम्ब थिए। तिनको नाउँ बोज थियो। मोआबी रुथले नाओमीलाई भनिन्, के म खेतमा गएर जसले म प्रति निगाह गर्ला त्यसको पछि सिलाबाला खोज्न जाउँ कि? नाओमीले भनिन्, हुन्छ मेरी छोरी, जाऊ। यसैले कटनी गर्नेहरूका पछि पछि खेतमा सिलाबाला खोज्न रुथ गइन्। अनि तिनी खेतको त्यस भागमा पुगिन् जो एलिमेलेकका परिवारका बोजकै खेत थियो। अनि त्यहाँ बोज पनि बेथलेहमबाट आइपुगेका थिए। तिनले कटनी गर्नेहरूलाई अभिवादन गरे, परमप्रभु तिमीहरूसँग हौन्। अनि तिनीहरूले जवाफ दिए, परमप्रभुले तपाईँलाई आशिष दिउन्। 5 पद। तब तिनले कटनी गर्नेहरूमाथि खटाइएका नोकरहरूलाई सोधे, यी युवतीहरू कसकी हुन्? नोकरले जवाफ दिए, भर्खरै मोआब देशबाट नाओमीसँग आएकी मोआबी ठिटी हो। त्यसले मलाई कटनी गर्नेहरूका पछि पछि बिटाहरूका बीचमा सिलाबाला जम्मा गर्न पाऊँ भनेर बिन्ती गरी। त्यो आएर बिहान सबेरैदेखि अहिलेसम्म छोटो समयको विश्राम बाहेक काममा व्यस्त छे। तब बोजले रुथलाई भने, ए मेरी छोरी, सुन त, अरू खेतमा गएर सिलाबाला नखोज, टाढा पनि नजाऊ, तर मेरा ठिटीहरूसँग यतै खोज। मानिसहरूले फसल काटेको ठाउँमा हेर र सिलाबाला बटुल्नेहरूका पछि पछि लाग। तिमीलाई नछुनु भनी मैले यी मानिसहरूलाई आज्ञा दिएको छु। तिमीलाई तिर्खा लाग्यो भने गएर मानिसहरूले भरिरहेको गाग्राहरूबाट पानी खाऊ। तब रुथ तिनको सामुन्ने झुकिन् र तिनलाई दण्डवत गरेर भनिन्, म विदेशी हुँ भनेर भनी जानेर पनि हजुरले किन यति कृपा गर्नुहुन्छ? बोजले भने, आफ्नो लोग्नेको मृत्युपछि तिमीले आफ्नै सासूप्रति गरेका सबै काम मलाई मानिसहरूले भनेका छन्। तिमी आफ्ना आमा बाबु र आफ्नो जन्मभूमि छोडेर अपरिचित जाति कहाँ आयौ। परमप्रभुले तिम्रो कामको पुरस्कार तिमीलाई देऊन्। जसको छत्र छाया मुनि शरण लिन तिमी आएकी छौ, उनै परमप्रभु इजरायलका परमेश्वरले प्रशस्त उपहार देऊन्। तिनले भनिन्, म हजुरकी कमारी नभए तापनि हजुरले साँच्चै नै मलाई शान्ति दिनुभएको छ र दयाको कुरा गर्नुभएको छ। हजुरको निगाह पाइरहँ। जब खाने बेला भयो तब बोजले तिनलाई भने, यहाँ आएर केही खाऊ र तिम्रो रोटी सिर्कामा चोप। तब तिनी कटनी गर्नेहरूसँग बसिन् र बोजले तिनलाई केही भुटेको अन्न दिए।
तिनले पेटभरि खाइन् र केही उबारेर खाइन्। अनि जब तिनी सिलाबाला बटुल्नलाई उठिन्, तब बोजले आफ्ना मानिसहरूलाई यसो भनेर आज्ञा दिए, त्यस त्यसलाई त्यसलाई बिटाहरूका बीचमा पनि सिलाबाला बटुल्न देऊ। त्यसलाई नहप्काऊ, बरु अन्न बाँधेका बिटाहरूबाट तिमीहरूले केही निकालेर छोडिदेऊ र त्यसलाई नहप्काइकन टिप्न देऊ। यसैले रुथ साँझ समय खेतमा सिलाबाला बटुल्दै रहिन्। अनि जब तिनले बटुलेका सिलाबाला माडिन्, तब 5 पाथी जति भयो। अनि त्यो बोकेर तिनी सहरमा आइन्। अनि तिनकी सासू तिनले बटुलेर ल्याएकी धेरै सिलाबाला सासूले तिनले बटुलेर ल्याएकी धेरै सिलाबाला देखिन्। त्यसपछि रुथले आफै खाएर उबारेको कुरो पनि निकालेर तिनलाई दिन्। तिनकी सासूले तिनलाई सोधिन्, आज तिमीले कहाँ सिलाबाला बटुल्यौ? तिमीले कहाँ काम गर्यौ? यी मानिस धन्यका हुन् जसले कृपा गरी तिम्रो हेरचाह गरे। यसैकारण तिनले आफ्नी सासूलाई आफू कस कहाँ काम गरिन् भनी बताइदिन्। तिनले भनिन्, मैले साथै काम गरेका मानिसको नाउँ बोज रहेछ। तब नाओमीले भनिन्, परमप्रभुले तिनलाई आशिष दिउन्। परमप्रभुले जिउँदा र मरेकाहरूको कृपा गर्न छोडिदिनु भएको छैन, किनभने ती मानिस हाम्रा नजिकैका कुटुम्ब हुन्, मोलतिरी छुटाउने हुन्। तब मोआबी रुथले भनिन्, माफ गर्नुहोस्, तब मोआबी रुथले भनिन्, त्यसबाहेक उहाँले त हामीलाई सबै कटनी खतम नहुन्जेल उहाँको मानिसहरूसँगै लागिरहनु भनी भन्नुभयो। नाओमीले भनिन्, हे मेरी छोरी, तिनका ठिटीहरूसँगै जान तिमीलाई बेस होला, किनकि अरूको खेतमा तिमीलाई खतरा होला। यसकारण तिनी बोजका ठिटीहरू साथसाथै जौ र गहुँको कटनी खतम नहुन्जेल सिलाबाला बटुल्नमा लागिरहुन्। तर तिनी आफ्नी सासूकै साथमा बसिन्। आमेन। लाजु सर, तपाईको म्युट छ। हजुर, थ्याङ्क यू। आउनुहोस् हामी छोटो प्रार्थना गर्नेछौँ। परम प्रभु परमेश्वर, तपाईँको सिंहासनको अगाडि आउँदछौँ। रुथको 2 अध्याय पवित्र आत्मा तपाईँले हामीलाई बुझ्न र यस खण्डमा तपाईँले हामीलाई राखिदिनु भएको वचनको रहस्यद्वारा हामीलाई तृप्त बनाउनुहोस्। तपाईँको वचनले भन्दछ, जसको कान छ त्यसले सुन्नुहोस्, आत्माले मण्डलीलाई के भन्नुहुन्छ। पवित्र आत्मा, हामी तपाईँको आवाज सुन्न दिनुहोस्। जब तपाईँ बोल्नुहुन्छ प्रभु, तपाईँको वचनले हामीलाई सधैँ प्रेरणा पनि दिनुहुन्छ। अनि त्यो वचनले हामीलाई फेरि पनि आज तृप्त गर्नुहोस्। धन्यवाद चढाउँछौँ प्रभु येशू ख्रिस्टकै पवित्र अनि उच्च नाममा, आमेन। ओके, हिजो हामीले रुथको 1 अध्यायलाई हेरेका थियौँ। अनि कतिजना तपाईँहरू हिजो जोडिनु भएन, यहाँ सबैको लागि रुथको 1 अध्याय म तपाईँको बिचमा राख्न गइराखेको छु। अलि छोटो परिचय गरेर म तपाईँको बिचमा आज रुथको 2 अध्याय मैले सिद्धाउनु पर्ने हुन्छ र बाँकी हामी हाम्रो रुबेन दाईसँग सल्लाह गर्नेछौँ 3 र 4 अध्याय। मैले हिजो तपाईँलाई भनेको थिएँ, रुथको 1 अध्याय चाहिँ एउटा रीतिको जीवन, अनि जुन जीवन पूर्ण रूपमा रीतिको छ, अनि एउटा अन्धकारभित्र जीवन रुमल्लिँदै गएको एउटा परिवेशभित्र परमेश्वरले कसरी एउटा नयाँ
आशाको किरण उनीको जीवनमा ल्याउनुहुन्छ। जीवन एउटा हार मात्रै होइन, तर हारभित्र परमप्रभुले कसरी हामीलाई विजयतिर सधैँ हिँड्नलाई अनुग्रह पनि दिनुहुन्छ भन्ने विषयमा हिजो हामीले हेरेका थियौँ। र एउटा पुरानो र च्यातिएको वस्त्रलाई कसरी सूचिकरले सिएर कामलाग्दो बनाउँछ, त्यसरी नै भत्किएको र च्यातिएको जीवनलाई परमेश्वरले फेरि पनि जोडेर एउटा महान आफ्नो उद्देश्यको लागि परमेश्वरले प्रयोग गर्नुहुन्छ भन्ने कुरा चाहिँ हामीले रुथको 1 अध्यायमा हेरेका थियौँ। हाम्रो जीवन जतिसुकै बेसीको कोप्चामा फर्सेको मानिसको क्रन्दन जस्तै भए तापनि परमेश्वरले हाम्रो क्रन्दनहरू, हाम्रो आवाजहरू सुन्नुहुन्छ, हाम्रो विलापहरू उहाँले सुन्नुहुन्छ र उहाँले सधैँ हामीलाई आफ्नो गुहार गर्नलाई आफ्नो हात हामीलाई बढाउनुहुन्छ। र हाम्रो जीवन एउटा जर्नी हो, एउटा यात्रा हो। जसरी यी नाओमीका परिवारहरू बेथलेहमलाई छोडेर उनीहरू मोआबतिर गए, जीवनको एउटा यात्रा, एउटा सुन्दर भविष्यको खोजीमा तिनीहरू मोआबतिर गएका थिए। तर उनीहरूले सोचेको जस्तो भविष्य हुन सकेन र तिनीहरूको जीवनमा एकपछि अर्को प्रहारहरू भयो र उनका तीनैजना पुरुषहरू, एउटै घरका तीनैजना पुरुषहरू 10 वर्षको अवधिमा मोआबमा नै मरे। उनको पति एलिमेलेक, जसको अर्थ हिजो हामीले भनेका थियौँ परमेश्वर मेरो राजा हुनुहुन्छ, के कारणले हो उनी मोआबमा पुगेको केही क्षणमा नै, केही समयमा नै, केही वर्षमा नै उनको मृत्यु भयो। उनका 2 छोराहरूले मोआब स्त्री विवाह गरे, महलोन र किलोन, र दुवैको मृत्यु भयो सन्तान बिहेन नै। यसरी 3 स्त्रीहरू विधुईको रूपमा छोडिए र उनीको भविष्य निष्पट एउटा अन्धकार जस्तै भएर गएको थियो। अनि हिजो हामीले कुरा गरेको थियौँ, एउटा हिब्रूहरूको लागि चाहिँ पतिको मृत्यु चाहिँ उनीको जीवनको सुरक्षा सदाको निम्ति हट्नु थियो। तर परमेश्वर तिनीको जीवनमा सुरक्षाको कारण बनेर आउनुभयो। जब मानवीय सुरक्षाहरू हटेर जान्छ, तब परमेश्वर कसरी आफ्नो जनलाई सुरक्षा प्रदान गर्नलाई उहाँ मानिसलाई भेट्न आउनुहुन्छ। अनि त्यो घटना चाहिँ हिजो हामीले हेरेका थियौँ। यसकारण प्रियहरू, आजको 2 अध्याय जब हामी हेर्नेछौँ, 2 अध्यायभित्र चाहिँ हामी 1 अध्यायको अन्तिमतिर हामी हिजो हेरेका थियौँ यी सासु बुवाहरू चाहिँ बेथलेहेम आइपुगेका छन्। अनि हिजोको 1 अध्यायको अन्तिम घटना चाहिँ, अन्तिम पद चाहिँ बेथलेहेममा आइपुग्दा जौको कटनी भएको छ। 80 किलोमिटर मोआबबाट तिनीहरू यात्रा गरेर तिनीहरू चाहिँ मृत सागरको तल्लो भागबाट यात्रा गरेर तिनीहरू अहिले बेथलेहेममा रोटीको घरमा आइपुगेका छन्। अब तपाईँले कल्पना गर्नुहुन्छ, उनीहरू रोटीको घरमा त आइपुगे र जौको कटनी पनि त्यहाँ सुरु भएको छ। तर दुःखद कुरा, उनीहरूको आफ्नै खेतीबारी त्यहाँ छैन जहाँ उनीहरूले कटनी गरेर आफ्नो जीवनको लागि भोजन जुटाउन सक्थे। प्रशस्त बाली कटनी छ, तर पनि तिनीहरूको आफ्नै बाली छैन, आफ्नै खेतीहरू तिनीहरू रोपेका थिएनन्। त्यो कारणले गर्दा चाहिँ उनीहरूको लागि अर्को एउटा विकल्प थियो। त्यो विकल्प चाहिँ सिलावाला खोज्नु र आफ्नो सासूको वास्ता गर्नु रुथको निम्ति एउटा ठुलो जिम्मेवारी थियो। अब रुथ र नाओमी बेथलेहेम आइपुगे। रुथ त्यो देशको नागरिक नभएको कारणले गर्दाखेरि रुथको लागि पनि सहज परिस्थिति थिएन। अनि रुथले नै 2 अध्यायमा तपाईँले हेर्नुभयो भने चाहिँ एउटा अर्को प्रबन्धबाट हामी सुरु गरेको एउटा पाउँदछौँ। अनि त्यो प्रबन्ध चाहिँ परमेश्वरले कसरी ल्याउनु भयो, अनि त्यो चाहिँ बडो अद्भुत प्रबन्ध परमेश्वरले यहाँ गर्नुभएको छ। अनि रुथको 2 अध्याय यसरी सुरु हुन्छ। नाओमीका पति एलिमेलेकका परिवारका एकजना हुने खाने कुटुम्ब थिए, तिनको नाउँ बोज थियो। कुटुम्ब भनेर चलाइएको हुन्छ यहाँ। उनको बोजको नाउँ यहाँ उल्लेख गरेर 2 अध्याय सुरु भएको छ। अनि यो अर्को एउटा प्रबन्ध नाओमीको लागि हिजो पनि हामीले एउटा भनेका थियौँ, रुथ चाहिँ परमेश्वरको अद्भुत प्रबन्ध थियो। नाओमीको जीवन 1:20मा मैले भनेकी थिइन्, परमप्रभुले मेरो जीवन तितो बनाइदिनु भयो र म भरिपूर्ण भएर गएको थिएँ, तर म रित्तिएर परमेश्वरले मलाई रित्तो बनाउनु भयो। यसको 1 अध्याय चाहिँ हामीले रित्तिको एउटा जीवनलाई देख्दैछौँ। तर परमेश्वरले उनको जीवनलाई फेरि कसरी त्यो रित्तो स्थानबाट भर्नको लागि परमेश्वरले रुथलाई उनको जीवनमा ल्याउनु भयो। अहिले नाओमीले त्यो कुरा देख्न सक्ने अवस्था थिएन, किनकि उनको जीवनको पीडा यति धेरै कष्टदायी अनुभवबाट उनी गएकी थिइन्। आफ्नो पति र दुवै छोराहरूको मृत्युले उनको जीवन चाहिँ ठुलो पीडाबाट गुज्रिरहेको छ। त्यो व्यथा र त्यो वेदना भुल्नको लागि उनलाई सहज थिएन। तर पनि बेथलेहेममा परमेश्वरले जुटाउनु भएको छ भने सुनेर बेथलेहेम फर्कने उनको निर्णय एउटा अद्भुत निर्णय हामी देख्दछौँ। अनि त्यस पछाडि परमेश्वरले
रुथलाई उनको जीवनमा दिनुभयो। ओर्पा त फर्केर आफ्नो माइती घर नै फर्केर गइन्, तर रुथ आफ्नो सासुसँग नै टाँसिरहन्। यद्यपि उनले 3 पटकसम्म रुथलाई फर्कनको निम्ति आह्वान गरेकी थिइन्, तर 3नै पटक रुथले फर्कन अस्वीकार गरे। र रुथले नाओमीले विश्वास गरेको परमेश्वर सँगसँग हिँड्नलाई उनले मन्जुरी गरिन्। अनि त्यो नै जीवनको एउटा परिवर्तनको एउटा एउटा दृश्य हामी देख्दछौँ। र हामी त्यसलाई हामी नेपालीमा एउटा शब्द चलाउँछ होइन, कायापलट भनेर। उनीको जीवनमा परमेश्वर जुन कायापलट ल्याउन आँट्नु भएको छ, अनि त्यो चाहिँ रुथको जीवनबाट परमेश्वरले ल्याउँदै हुनुहुन्छ। अनि हिजो हामीले कुरा गरेको थियौँ, रुथ मात्रै एउटा यस्तो स्त्री, अनि जाति मोआबी स्त्री, जसको नाउँद्वारा यो पुस्तक पनि लेखिएको छ, जुन एउटा अन्य जाति स्त्रीलाई परमेश्वरले आफ्नो उद्धारकर्ताको निम्ति परमेश्वरले तयार गर्दै हुनुहुन्छ। र रुथलाई एउटा अद्भुत स्त्रीको रूपमा हामी देख्दछौँ। एउटा क्यारेक्टर भनौँ, चरित्रले भरिकी स्त्री। आफ्नो सासूलाई आफ्नो दुःखमा उनले छोड्ने निर्णय गरिनन्, उनीसँग टाँसिरहने निर्णय गरिन्। अनि यो नै परमेश्वरको पहिलो प्रबन्ध थियो। तर उनीहरू बेथलेहेम आइपुगे, उनी रोटीको घरमा, तर उनीसँग रोटी छैन। तर 2 अध्यायको सुरु चाहिँ एउटा धनी मानिसको वृत्तान्तबाट सुरु हुन्छ। अनि बोजलाई चाहिँ धेरैचोटि बाइबलमा चाहिँ यहाँ तपाईँले भोलि हामी हेर्नेछौँ 3 अध्यायमा हेर्दै जाँदाखेरि चाहिँ अङ्ग्रेजी किङ्सम्यान पनि भनिन्छ, रिडिमर, छुटकारा दिने व्यक्तिको रूपमा हामी देख्दछौँ। उनीको सम्पूर्ण सम्पत्तिहरू अरू कसैको हातमा छ, र उनीको सम्पत्तिहरू, उनीले गुमाएका सम्पूर्ण उनका अधिकारहरू फिर्ता ल्याउनको लागि परमेश्वरले कसरी बोजलाई अब उनीको जीवनमा ल्याउन लाग्नु भएको छ। यो अर्को एउटा परमेश्वरको फेभर भनौँ, परमेश्वरको अर्को निगाह परमेश्वरले उनीको जीवनमा दिन लाग्नु भएको छ। परमेश्वरको अद्भुत प्रबन्ध परमेश्वरले उनीको जीवनमा गर्न लाग्नु भएको छ। आजको 2 अध्याय चाहिँ मैले यसलाई 3वटा स्ट्रक्चर भन्छौँ। 2 अध्यायलाई चाहिँ 3वटा खण्डमा विभाजन गरेको छौँ। पहिलो 1 देखि 7 पदसम्मलाई चाहिँ मैले निगाहको खोजी भनेको छु है। निगाहको खोजी, सर्च फर द मर्सी अफ गड अर द फेभर अफ गड, परमेश्वरको निगाहको खोजी। त्यस पछाडि चाहिँ 8 देखि 17 पदसम्म चाहिँ निगाहको प्राप्ति। निगाहको प्राप्ति, परमेश्वरले निगाह कसरी पठाउनुहुन्छ र कसरी रुथले परमेश्वरबाट निगाह पाइन्। र अन्तिम 18 देखि 23 पदसम्म चाहिँ निगाहमा आनन्द गर्नु, उत्सव मनाउनु। पहिलो 1 देखि 7 पदसम्म चाहिँ निगाहको खोजी अथवा कृपाको खोजी। दोस्रो 8 देखि 17 पदसम्म चाहिँ निगाहको प्राप्ति, परमेश्वरले कसरी उनको जीवनमा निगाह पठाउनुहुन्छ। र अन्तिम कुरा चाहिँ छ निगाहमा परमेश्वरले जब उहाँको निगाह पठाउनुहुन्छ, जब परमेश्वरले आफ्नो कृपा, आफ्नो अनुग्रह पठाउनुहुन्छ, त्यो अनुग्रहमा उत्सव मनाउनु भन्ने 3वटा कुरा हामी देख्दछौँ। अनि आजको खण्डमा रिपिटेड वर्ड तपाईँले दोहोरिएको शब्द चाहिँ निगाह भन्ने शब्द छ। कतिचोटि कृपा भन्ने शब्द पनि प्रयोग गरिएको छ। हिब्रूमा चाहिँ एउटै शब्द प्रयोग गरिएको छ। त्यसले गर्दाखेरि चाहिँ हामी त्यसलाई चाहिँ अहिले निगाहको रूपमा देख्दछौँ। कति शब्द चाहिँ हामी ग्रेस भन्ने शब्द पनि चलाएको छ। हिब्रू शब्द खेने भन्ने शब्द प्रयोग गरिएको छ। अथवा परमेश्वरको निगाह, परमेश्वरको कृपा अथवा परमेश्वरको अनुग्रह भन्ने शब्द नै हो। पाउनै नसक्ने कृपा, पाउनै नसक्ने त्यो निगाह, कुनै जसको निम्ति उनले कुनै परिश्रम त गरिनन्, तापनि परमेश्वरले कसरी उनको जीवनमा निगाह पठाउनु हुँदछ। आउनुहोस् आजको यस खण्ड 2 अध्यायलाई हामी 3वटा खण्डमा विभाजन गरेका छौँ। अनि 3वटा खण्डलाई हामीहरू अहिले हेर्नेछौँ। 2 स्त्रीहरू बेथलेहेम आइपुगे। अनि यी दुवै स्त्रीहरू, सासु बुहारी रुथ र नाओमीको निम्ति जीवन बचाउनको निम्ति बेथलेहेममा रोटी खोज्नु बाहेक अरू उनीको जीवनको कुनै पनि सपना थिएन। तपाईँ कल्पना गर्नुहुन्छ, उनीहरू एउटा प्रवासबाट फर्किआएका छन् र उनीहरू बेथलेहेम आइपुगेका छन्। एउटै कारणले हो, बेथलेहेममा परमप्रभुले जुटाउन लाग्नु भएको छ। परमप्रभु बेथलेहेमलाई फेरि बिर्सनु भएन र परमेश्वरले त्यो देशलाई फेरि आशिष दिनुभयो। र तिनीहरू त्यो खबरबाट नै प्रेरित भएर उनीहरू बेथलेहेम आइपुगे। बेथलेहेममा आइपुग्दा उनीको जीवनको एउटै सपना छ, त्यो चाहिँ हो बेथलेहेममा कसरी रोटीको निम्ति प्रबन्ध गर्ने, कसरी जीवनलाई बचाउने, सुरक्षित राख्ने, त्यो नै उनीको जीवनको एउटा सपना छ। प्रतिशतात्मक देशमा स्त्रीहरूको जीवन पतिको मृत्युपछि असाध्य कठिन हुन्छ भन्ने सत्यता बेजोडसँग आजको यस घटनामा पनि उल्लेख गरिएका छन्।
बेथलेहममा जौको कटनी सुरु भए तापनि आफूले नरोपेको कारण आफ्नो बारीमा फसल हुने कुरै थिएन। एक अध्याय एउटा अन्धकारमय दिन भए तापनि 2 अध्याय एउटा नयाँ बिहानी, नयाँ निगाहको बिहानी, नयाँ अनुग्रहको बिहानी लिएर आएको हामी देख्दछौँ। बिलाप 3को 22 पदले भन्दछ, उहाँको महान प्रेमले गर्दा हामीहरू भस्म भएका छैनौँ। 23ले भन्छ, किनकि हरेक बिहान उहाँको कृपा नयाँ हुनेछ र तपाईँको विश्वस्तता चाहिँ कति महान छ। आजको यस खण्डमा परमेश्वरको निगाह चाहिँ परमेश्वरले पठाउन लाग्नु भएको छ। 2 अध्याय चाहिँ हिजो पनि मैले भने, एक अध्याय रुथको एक अध्याय चाहिँ 10 वर्षको कहानी हो, 10 वर्षको घटना हो। तर रुथको 2 अध्याय चाहिँ एक दिनको कहानी हो अनि रुथको 3 अध्याय चाहिँ एक रातको कहानी हो। कसरी परमेश्वरले एक दिनमै उनीको जीवनमा एउटा नयाँ कायापलट, एउटा नयाँ परिवर्तन, एउटा नयाँ उनीको जीवनमा एउटा नयाँ उमङ्ग ल्याउन लाग्नु भएको छ। आफ्नो पति र आफ्नो 2 छोराहरूको मृत्युको शोकले विला भएकी एउटा स्त्रीलाई परमेश्वरले जुन उहाँको प्रबन्धबाट परमेश्वरले जुन आनन्द दिन लाग्नु भएको छ, त्यो घटना आज हामी 2 अध्यायमा हेर्न लागेका छौँ। यसको 2 अध्याय चाहिँ एउटा नयाँ बिहानीको, परमेश्वरको अनुग्रह लिएर कसरी परमेश्वर नयाँ बिहानीमा आउनुहुन्छ। हरेक यो बिहानी उठेर अब रुथले आफ्नो सासूलाई यसरी भन्न लागेकी छिन्। मोआबी रुथले नाओमीलाई भनिन्, के म खेतमा गएर जसले म प्रति निगाह गर्ला त्यसको पछि सिलाबाला खोज्नलाई जाउँ। आफ्नो सासूसँग अनुमति माग्दैछिन्, के म गएर हाम्रो निम्ति भोजन खोजौँ। नाओमीले भनिन्, हुन्छ मेरी छोरी। अब तपाईँले याद गर्नुभयो भने चाहिँ यो छोरी भन्ने शब्द चाहिँ रुथको पुस्तकमा एकदम धेरै प्रयोग गरेको छ। बुहारीलाई चाहिँ छोरी भन्ने शब्द प्रयोग गरेको छ। अनि नाओमीले भनिन्, हुन्छ छोरी। यसैले 3 पदमा कटनी गर्नेका पछि पछि खेतमा सिलाबाला खोज्नलाई रुथ गइन् अनि तिनी खेतको त्यस भागमा पुगिन् जो एलिमेलेकका परिवारका बोजको खेत थियो। ओके, एउटा अब उनीको जीवनको लागि एउटा नयाँ सुरुवाती भन्ने नै उनीको लागि भोजन नै खोज्नु थियो। अघि मैले भने उनीको जीवनको लागि एउटा कुनै पनि एउटा ठुलो सपना त थिएन। भविष्यको लागि केही गर्छु भन्ने सपना भन्दा पनि भरै र भोलिको निम्ति, जीवनको निम्ति, गुजाराको निम्ति रोटी खोज्नु उनीको लागि पहिलो प्राथमिकता थियो। रुथले त्यो कुराको इनिसिएटिभ लिएर आफ्नो सासूको निम्ति पनि र आफ्नो निम्ति एउटा सुन्दर भविष्यको सुरक्षाको लागि उनीहरू अघि बढ्छन्। 2 अध्यायको वर्णन हेर्नुभयो भने यो त केवल एक दिनको कहानी हो, तर एक दिनले पनि ती सासू बुहारीको जीवनमा ठुलो परिवर्तन ल्यायो। परिवर्तनको लागि लामो समय पर्खिरहनु पर्छ भन्ने रहेनछ। दुवै सासू बुहारीले गरिबीबाट बाहिर निस्कने एउटा उपाय, एउटा बाटो, एउटा मार्ग खोजिरहेका थिए। एउटा कृपाको खोजीभित्र उनीहरूले ईश्वरीय बन्दोबस्तलाई अनुभव गरेको वर्णन 2 अध्यायमा उल्लेख गरिएका छन्। रुथ जवान भएकी कारण सासूको निम्ति भोजनको बन्दोबस्त गर्ने जिम्मेवारी उनकै काँधमा आइपरेको थियो। त्यसैले उनले सासूलाई भनिन्, के म खेतमा गएर जसले ममाथि निगाह गर्ला, कृपा देखाउला, त्यसको पछि पछि सिलाबाला खोज्न जाउँ कि? रुथले त्यो कुराको इनिसिएटिभ लिएर चाहिँ आफ्नो जिम्मेवारीलाई वहन गर्दै वृद्ध सासूको निम्ति वास्ता गर्नलाई, भोजन जुटाउनको लागि पनि रुथले नै प्रवासमा भए तापनि, उनी एउटा नयाँ मुलुकमा, नयाँ गाउँमा, नयाँ ठाउँमा आएकी भए तापनि उनले नै त्यो कुराको जिम्मेवारी वहन गरेकी छिन्। नाओमीबाट सकारात्मक उत्तर पाएकी कारण रुथ त्यहाँबाट निस्केर कटनी भइरहेको खेतबारीतिर सिलाबाला खोज्न निस्किन्। इजरायलको समयमा गरिबीहरूको लागि अथवा गरिबहरूको निम्ति प्रबन्ध गरिन्थ्यो। तपाईँले पुरानो करारभरि मोसाको व्यवस्थामा तपाईँले हेर्नुभयो भने चाहिँ परमप्रभुले दिनुभएको सबैभन्दा ठुलो आज्ञा चाहिँ विधवाहरूको लागि, टुरा टुरीहरूको लागि र गरिबहरूको लागि भन्ने शब्द तपाईँले बारम्बार ल्याउनुहुन्छ। अनि नयाँ करारमा पनि येशू ख्रीष्टले जब शिक्षा दिनुहुन्छ, इभन फरिसीहरूलाई उहाँले भन्नुभयो, तिमीहरू सुप र धनियाँको होइन, के भन्नु, सुपको पनि दशांश दिन्छौ, जिराको पनि दशांश दिन्छौ, तर न्यायको कुरालाई तिमीले बिर्सेका छौ, जुन चाहिँ गरिबहरू र विधवाहरूप्रति गर्नुपर्ने न्यायको बारेमा येशूले भन्नुभयो। व्यवस्थाको पुस्तकमा मोसाले दिएको शिक्षामा चाहिँ गरिबहरूको लागि र विधवाहरूको लागि, टुरा टुरीहरूको लागि चाहिँ विशेष गरी इजरायलमा मोसाको व्यवस्थामा स्पष्टसँग लेखिएको थियो। यसकारणले गर्दाखेरि नै ती गरिबहरूको लागि प्रबन्ध गर्ने परमेश्वरको अद्भुत योजना परमेश्वरले मोसाद्वारा अघिबाटै व्यवस्थामा दिनुभयो।
अनि अघि हामीले सुन्यौँ कि कसरी बेथलेहममा चाहिँ अहिले जौको कटनीको समय छ, जताततै खेतमा कटनी भइरहेको छ। खेतबारीमा कटनी गर्दै गर्दाखेरि चाहिँ इजरायलमा परमेश्वरले एउटा नियम पनि दिनुभएको थियो। तिनीहरूले कटनी गर्दाखेरि चाहिँ तिनीहरूले आलीको किनारासम्म कटनी गर्नु हुँदैन थियो। म तपाईँलाई एउटा अथवा दुईटा पद हामी हेर्नेछौँ। यो पद चाहिँ हामी सबैलाई थाहा छ कि छैन मलाई थाहा छैन, हामीले यसरी पढेका छौँ। छैन, लेवीको 23 अध्यायको 22 पदमा यसरी लेखिएको छ, तिमीले आफ्नो देशमा खेतको बाली काट्दा खेतको छेउछेउसम्म निखारेर नकाट्नु, तिमीहरूले आफ्नो बालीको शिलाबाला नबटुल्नु, तिमीहरूले गरिब र परदेशीहरूको निम्ति छोडिदिनु। म परमप्रभु तिमीहरूका परमेश्वर हुँ। तपाईँले याद गर्नुभयो मोसाको व्यवस्थामा परमेश्वरले के भन्नुभयो? खेती गर्दाखेरि कृषकहरूलाई पनि परमेश्वरले कुरा भन्नुभयो, तिमीहरूले जब खेती काट्दछौ त धान होस् वा गहुँ होस् वा जौ होस्, तिमीले खेती काट्दाखेरि चाहिँ आलीको किनारासम्म नकाट्नु। अनि आलीको किनाराको भाग चाहिँ तिमीले छोड्नु, जो चाहिँ तिमीले गरिबहरू र परदेशीहरूको लागि तिमीले छोड्नु। तपाईँले याद गर्नुभयो? अब यो कुरा हाम्रो नेपालमा त यो हाम्रो चलन छैन। नेपालमा पनि धानको शिलाबाला खोज्ने गरिन्छ र कति चाहिँ घरकै नानीहरूले पनि खोज्ने गर्छन्। तर परमप्रभुले भन्नुहुन्छ तिमीहरू आफैले खेतको शिलाबाला नखोज्नु, तर त्यो चाहिँ गरिबहरूले खोज्ने काम हो। गरिबहरूलाई पनि तिमीले याद गर्नु, छोड्नु। त्यसले गर्दा चाहिँ इजरायलीहरूले चाहिँ जब कटनी गर्थे, तिनीहरूले चाहिँ आलीको किनारासम्म काट्दैनथे, बिचको भाग काट्थे, वरिपरिको छेउछेउको भाग चाहिँ तिनीले छोडिराख्थे। र अझै तल गएर तपाईँले हेर्नुभयो भने चाहिँ व्यवस्थाको 24 अध्यायको 19 पदमा पनि यसरी लेखिएको छ, खेतमा बालीको कटनी गर्दा एक बिटा बिर्स्यो भने त्यो लिनलाई फर्केर नजाऊ, परदेशी टुराटुरी र विधवाहरूको निम्ति त्यो छोडिदेऊ, ताकि परम प्रभु तिमीहरूका परमेश्वरले तिमीहरूका हातका सबै काममा तिमीहरूलाई आशीर्वाद देऊन्। तपाईँले याद गर्नुभयो, इभन तपाईँले बिटा बोकेर घर जाँदै गर्दाखेरि चाहिँ एउटा बिटा चाहिँ यदि खुस्किएर बारीमा झर्यो भने चाहिँ तिमीहरूले त्यो लिएर फर्केर नलैजानु भनिकन परमप्रभुले मोसाको व्यवस्थामा दिनुभएको छ, ताकि त्यो झरेको बिटा चाहिँ तिमीले सम्झनु, त्यो चाहिँ परदेशीहरू, टुराटुरी र विधवाहरूको निम्ति हुनेछ। यसरी परमेश्वरले व्यवस्था दिनु हुँदाखेरि चाहिँ गरिबहरूलाई उहाँले कहिले बिर्सनु भएन। परदेशीहरूको लागि, टुराटुरीहरूको लागि, ती असहाय मानिसको लागि पनि परमेश्वरले अघिबाटै व्यवस्थामा दिइसक्नु भएको थियो। यसकारण मैले तपाईँलाई रुथको पुस्तकमा बताउँदै गर्दा तपाईँले याद गर्नुपर्ने, रुथ किन शिलाबाला खोज्न गइन्? किनकि त्यो बेला चाहिँ धनी मानिसहरूले आफ्नो खेतीको किनारामा रहेका ती आलीका छेउछेउका भागहरू गरिबहरूको लागि, परदेशीहरूको लागि, टुराटुरीहरूको लागि र विधवाहरूको लागि छोडिराख्दथे। अनि त्यहाँ चाहिँ गरिबहरू आउने गर्दथे, जसले चाहिँ त्यहाँ शिलाबाला खोज्ने काम गर्थे र तिनले छोडेका ती अन्नहरू तिनले बटुलेर आफ्नो जीविकोपार्जन गर्ने काम गर्दथे। किनकि यो नै परमप्रभुको व्यवस्थाभित्र थियो। यसका प्रियहरू, आज रुथले शिलाबाला खोज्नु जाँदै गर्दा हामीले याद गर्नुपर्ने कुरा चाहिँ यो चाहिँ इजरायलको एउटा चलन पनि हामी यहाँ देख्दछौँ। यसका आजको यो दुईवटा पद चाहिँ हामी सबैलाई थाहा हुनुपर्ने कुरा चाहिँ छ, किन रुथले शिलाबाला खोज्ने कामलाई उनले रुझ्यो, किन उनले अरू काम गर्ने इच्छा गरिनन्? किनकि पहिलो कुरा त कटनीको समय छ, शिलाबाला इजरायलको विधिअनुसार चाहिँ गरिबहरूको लागि छोड्ने चलन भएको कारणले गर्दा पनि हो। शिलाबाला खोज्ने काम रुथको निम्ति एक कठिन काम थियो, किनकि उनी एउटा नयाँ देशमा आएकी थिइन्। त्यहाँ कोही पनि उनको चिन्जानहरू थिएनन्। कहिलेकाहीँ शिलाबाला खोज्नेहरूको बिचमा नै झगडा हुन्थ्यो र कमजोरीप्रति बलियाहरूद्वारा दुर्व्यवहार पनि गरिन्थ्यो। तापनि त्यो कठिन काम गर्न सासूले रुथलाई अनुमति दिइन्, किनकि भोक र अभावले जोखिमपूर्ण काम गर्न रुथलाई बाध्य बनाएको थियो। रुथ परदेशी स्त्री भए तापनि सासूप्रतिको प्रेमको खातिर शर्म नमानी बिरानो देशमा पनि शिलाबाला खोज्न जान उनी मन्जुर गरिन्। अभाव र भोकले उनलाई सासू र आफ्नो निम्ति रोटी खोज्न जाने कुराबाट कहिले पनि शरम उनलाई लागेन। न्यायकर्ताको यसको पदमा हामी त्यही कुरा देख्दछौँ। त्यो हिजो पनि हामीले त्यो खण्ड पढ्यौँ। त्यो देशमा राजा नभएको कारणले मानिसले आफ्नो दृष्टिमा जे इच्छा लाग्थ्यो त्यही गर्थे।
त्यसको यो खण्डमा तपाईँले पढ्दै जानुभयो भने चाहिँ इभन शिलाबाला खोज्नु जानु पनि कहिलेकाहीँ चाहिँ डरमर्दो कुरा थियो, किनभने कि कहिलेकाहीँ चाहिँ त्यो शिलाबाला खोज्ने मानिसको बिचमा झगडा पनि हुन्थ्यो। एउटा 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 प्रवासी स्त्री, एउटा विदेशी स्त्रीले एउटा विदेशी भूमिमा गएर शिलाबाला खोज्नको निम्ति यो सम्पूर्ण जिम्मेवारी वहन गर्न, त्यो जोखिम उठाउनु पर्ने कारण चाहिँ आफ्नो सासूप्रतिको प्रेम र जीवनको गुजाराको निम्ति नै, आफ्नो पेटको लागि, आफ्नो जीवन बचाउनको लागि उनको निम्ति अपरिहार्य भएको थियो। र तपाईँले त्यस समयमा न्याय त इजरायलमा थिएन नै, त्यसरी गरिब मानिसको निम्ति जीवन गुजारा गर्नु कठिन काम नै थियो। त्यो पनि एउटा परदेशी स्त्रीको निम्ति झन् कति गाह्रो थियो हामी कल्पना गर्न सक्छौँ। अर्काको भूमिमा गएर शिलाबाला खोज्दा अन्य मानिसहरूबाट पनि उनी तिरस्कार पाउने थिइन्। तर परमेश्वरको निगाहमा नै रुथ शिलाबाला खोज्दै आफ्नो सासूको नातेदार बोजको खेतमा पुगिन्। यो चाहिँ एक्सिडेन्टली, दुर्घटनावश भएको कुरा थिएन। रुथले कहिले पनि यो जमिन कसको भनेर सोधेकी थिएनन्। तर उनी अचम्मरीले शिलाबाला खोज्ने क्रममा चाहिँ आफ्नै सासू आमाको नातेदार बोज चाहिँ त्यो बेलाको एकदम धनी मानिस थिए र उनको खेतबारीमा उनी पुगिन्। उनी बोजको खेतमा पुग्नु यो संयोगवशको कुरा थिएन, तर परमेश्वरको निगाहभित्र परमेश्वरले उनलाई डोर्याउँदै हुनुहुन्छ। त्यो समयमा रुथले केवल त्यस देशका मानिसहरूबाट निगाह खोज्नु सिवाय अर्को कुनै उपाय थिएन। उनले कसको बारीमा शिलाबाला खोजिरहेकी थिइन् भन्ने पनि उनलाई थाहा थिएन। तर उनी त सासू नाओमीको आफन्तको खेतबारीमा नै शिलाबाला जम्मा गर्न पुगेकी थिइन्। संयोगवश बोजको खेतमा रुथ आइपुगेकी होइनन्, तर रुथ त्यहाँ पुग्नु परमेश्वरको अद्भुत योजना थियो। पुरानो करारको हिब्रूको चलन अनुसार खेतबारीमा छोडेका ती अन्नहरू खोज्नको निम्ति अनुमति मागिरहन पर्दैन थियो। गरिबहरूले चाहिँ जब मानिसहरूले कटनी गरिसकेपछि खेतबारीमा रहेका ती जो सानो सानो अन्नहरू तिनले आलीको किनारमा छोडिराख्थे, ती शिलाबाला खोज्नको लागि अनुमति मागिराख्नु पर्दैन थियो। तर आजको यस खण्डमा 2 अध्यायमा तपाईँले हेर्नुभयो भने चाहिँ रुथले चाहिँ ती अरू मानिसहरूसँग अनुमति मागेकी छिन्। आजको तपाईँले खण्डमा पढ्नु भने 7 पदमा यसरी लेखेको छ, त्यसले मलाई कटनी गर्नेहरूको पछि पछि बिटारको बिचमा शिलाबाला गर्न पाऊँ भनी बिन्ती गरिन् भनेर लेखेको छ है, बिन्ती गरिन्। यो तपाईँले यो खण्डबाट यो 7 पदलाई हामी हेर्दै गर्दाखेरि चाहिँ रुथको एउटा क्यारेक्टरलाई यहाँ प्रस्तुत गरिएको छ। अघि मैले भने ती शिलाबाला खोज्नको निम्ति ती धनी मानिसले छोडेका अन्नहरू बटुल्नको लागि चाहिँ शिलाबाला खोज्नको लागि अनुमति मागिराख्नु पर्ने कुनै कारण थिएन। तर पनि रुथले चाहिँ ती नोकरहरूसँग, बोझ कति नोकरहरूसँग शिलाबाला खोज्न पाऊँ भनेर बिन्ती गरिन् भनेर लेखेको छ। यो कुराबाट रुथको जीवनको एउटा सुन्दर चरित्रलाई वर्णन गर्दछ। उनले रोटीको लागि परिश्रम मात्र गरिनन्, तर उनले एउटा असल चरित्रलाई पनि प्रदर्शन गरेकी छिन्। हामी सबैलाई थाहा छ कसैको बारीमा गएर अनुमति माग्नु भन्ने कुरा चाहिँ म शिलाबाला खोज्न पाऊँ भनेर अनुमति माग्नु, यद्यपि यो कुनै पनि एउटा चलन थिएन, किनकि अनुमति मागिरहनु पर्ने कुनै कारण थिएन। तर रुथले अनुमति माग्ने कुराबाट हामीलाई एउटा कुरा थाहा हुन्छ, रुथ एउटा मोआबी स्त्री भए पनि एउटा क्यारेक्टरले भरिएको, चरित्रले भरिएको एउटा स्त्रीको रूपमा हामी रुथलाई यहाँ पाउँदछौँ। यसै समयमा बोजको नजर चाहिँ रुथमाथि परेको घटना हामी आजको 2 अध्यायमा पाउँदछौँ। उनको बारेमा बोजले आफ्नो नोकर चाकरसँग सोधपुछ गरेपछि बोजले रुथलाई आफ्नो बारीमा नै शिलाबाला खोज्न अनुमति दिए। त्यति मात्र होइन, रुथलाई कसैले पनि नछोउन् भनी नोकरहरूलाई बोजले आज्ञा दिए। तब बोजले रुथलाई भने, ए मेरी छोरी, सुन त, अरू खेतमा गएर शिलाबाला नखोज, टाढा पनि नजाऊ, तर मेरी ठिटीहरूसँग नै यतै खोज। मानिसहरूले फसल काटेको ठाउँमा हेर, शिलाबाला बटुल्नेहरूका पछि पछि लाग। तिमीलाई नछुनु भनी मैले यी मानिसहरूलाई आज्ञा दिएको छु, बोजले रुथलाई भनिरहेको छ। तिमीलाई तिर्खा लाग्यो भने गएर मानिसले भरिराखेको गाग्राहरूको पानी पिउ। र 8-9 पदमा बडो अद्भुत परमेश्वरको प्रबन्ध, परमेश्वरको निगाहभित्र रुथ अब प्रवेश गर्न लागेकी छिन्। साथै तिर्खा लागेको समयमा पानी भरिराखेको गाग्रोबाट पानी पिउने
अनुमति पनि उनले पाइन्। कति अचम्मको परमेश्वरको प्रबन्ध। आफूभित्र यति धेरै कृपा पाएको देखेर सायद रुथ भावविभोर भएर उनी झुकिन् र दण्डवत गरिन् र भनिन्, म विदेशी हुँ भनेर जानेर पनि किन तपाईँले यति धेरै मलाई कृपा गर्नुहुन्छ। तपाईँले याद गर्नुभयो त्यो कृपा निगाह भन्ने शब्द छ, खेनह भन्ने हिब्रू शब्द। तपाईँले मलाई एउटा विदेशी स्त्री भनेर जानेर पनि किन तपाईँले मलाई यति धेरै कृपा गर्नुहुन्छ। 10 पदमा तपाईँले याद गर्नुहुन्छ रुथको क्यारेक्टरलाई 10 पदमा अझै उद्धृत गरेको छ। रुथ तिनको सामु झुकिन्। कसको सामु? बोजको सामु झुकिन् र तिनलाई दण्डवत गरिन् र भनिन्, म विदेशी हुँ भनी जानेर पनि तपाईँले मलाई किन यति धेरै कृपा गर्नुहुन्छ। तपाईँले याद गर्नुहुन्छ रुथको क्यारेक्टर। एउटा एउटा अनभिज्ञ मानिसहरूलाई उनले कहिले चिनेकै छैनन्। उनको सामुने उनी झुकेकी छिन् र उनलाई दण्डवत गरेकी छिन्। परमेश्वरबाट कृपा पाएको मानिसहरू सधैँ झुकेका र नम्र मानिसहरू नै हुन्। रुथले निहुरिएर झुकिन् भनेर लेखेको छ। उनको नम्रताले भरिको जीवन यहाँ प्रष्ट हुन्छ। उनीभित्र कुनै घमण्ड छैन। वास्तवमा परमेश्वर सधैँ नम्रहरूमाथि कृपा गर्नुहुन्छ। पहिलो पत्रुसको 5:6 पदमा अनि याकुबको 4:10 पदमा परमेश्वर भन्नुहुन्छ कि नम्रलाई परमेश्वरले अनुग्रह गर्नुहुन्छ। आज रुथको जीवनमा परमेश्वरले एकपछि अर्को उहाँको प्रबन्ध गर्दै हुनुहुन्छ। परमेश्वरले एकपछि अर्को आफ्नो निगाह परमेश्वरले देखाउँदै हुनुहुन्छ। परमेश्वरले रुथलाई एउटा निगाहको पात्र परमेश्वरले बनाउँदै हुनुहुन्छ। किन रुथको जीवनको त्यो नम्रतालाई पनि यस खण्डमा आजको 2 अध्यायमा प्रस्तुत गरिएको छ। प्रियहरू, नम्र मानिसलाई परमेश्वरले सधैँ कृपा देखाउनुहुन्छ। उहाँको सामुन्ने झुक्नेहरूलाई तपाईँले याद गर्नु, बाइबलमा चाहिँ बोजलाई चाहिँ ख्रिस्टको टाइप अफ क्राइस्ट पनि राखेको छ होइन, ख्रिस्टको रूपमा पनि राखेको छ। रुथलाई चाहिँ ख्रिस्टको दुलहीको रूपमा पनि राखेको छ। कतिवटा अनुवादहरूमा तपाईँले हेर्नुभयो भने चाहिँ किनकि बोज चाहिँ किङ्सम्यान पनि भन्छौँ, रिडिमर, छुटकारा दिने व्यक्ति। अनि बोजको त्यही स्वरूपमा येशू ख्रिस्ट पनि छुटकारा दिने व्यक्तिको रूपमा आउनुभयो। एक प्रियहरू, उहाँको सामु झुक्नेहरूलाई, उहाँको निगाहको खोजी गर्नेलाई परमेश्वरले कहिले पनि निगाह देखाउन उहाँले छोड्नुहुन्न। त्यो अनुग्रह, त्यो दया उनले प्राप्त गर्नको निम्ति उनले मन्जुर गरे र नम्रताद्वारा उनी झुकिन्। यसै कारण पनि परमेश्वरले उनको लागि अझै ठुलो निगाहको बाटोहरू परमेश्वरले खोल्नुहुन्छ। डिएल मुडीले यसरी लेखेका छन्, अनुग्रह प्राप्त गर्न नसकिने परमेश्वरको दया हो। जब परमेश्वरले मानिसलाई निगाह पाउन अयोग्य देख्नुभयो, त्यही समयमा नै उहाँले सित्तैमा मानिसहरूलाई वरदान स्वरूप आफ्नो अनुग्रह देखाउनुभयो। जब परमेश्वरले मानिसलाई देख्नुभयो, मानिसलाई निगाह पाउने अयोग्य देख्नुभयो, यसै कारणले परमेश्वरले वरदान स्वरूप, उपहार स्वरूप, एउटा गिफ्ट, एज अ गिफ्ट, यस कारण भन्छ नि अनुग्रह चाहिँ परमेश्वरको गिफ्ट हो। द ग्रेस इज गिफ्ट अफ गड। अनुग्रह चाहिँ परमेश्वरको वरदान हो। जब परमेश्वरले मानिसलाई देख्नुहुन्छ, निगाह पाउने अयोग्य देख्नुहुन्छ, तब नै परमेश्वरले मानिसलाई आफ्नो निगाह देखाउनुहुन्छ। यसरी परमेश्वरको वचनले यसरी भन्दछ, भजनकारका लेखकले यसरी लेख्दछ, उहाँको निगाह आजम्मसम्म रहिरहन्छ, त जीवनभर रहिरहन्छ। दाउदले यसरी लेख्दछ, उहाँले मलाई गुरेनबाट उठाउनु भयो र मलाई चट्टानमाथि बसाल्नु भयो। मूल्यहीन मानिसलाई परमेश्वर आफ्नो बहुमूल्य निगाह देखाउनुहुन्छ। तपाईँले कल्पना गर्नुहुन्छ, एउटा मूल्यहीन मानिसलाई परमेश्वरले आफ्नो बहुमूल्य निगाह देखाउनुहुन्छ। यसकारण दाउद उनको भजन सङ्ग्रहमा यसरी उनले प्रश्न गर्छन्, मानिस के हो र तपाईँ यति धेरै मानिसको वास्ता गर्नुहुन्छ। भजन सङ्ग्रह 139:18 पदमा दाउदले परमेश्वरलाई प्रश्न गर्छन्, मानिस के हो र तपाईँले मानिसलाई यति धेरै वास्ता गर्नुहुन्छ। मलाई भजन सङ्ग्रह सानोदेखि नै मलाई यशायाको पुस्तकमा धेरै पढ्थेँ। यशायाको 49:15 र 16 पद म सानोदेखि मलाई साह्रै मनपर्ने पद थियो कि कुनै आमाले आफ्नो दुधे बालकलाई बिर्सन सक्छ र आफूले जन्माएको बालकलाई त्यसले टिठाउँदिन र त्यसले बिर्सन पनि सक्छ, तर म तँलाई बिर्सन सक्दिनँ। मैले तँलाई मेरो हत्केलामा खोपेको छु र हेर, तेरा पर्खालहरू निरन्तर मेरो सामुन्ने छन्। परमप्रभु भन्नुहुन्छ। परमेश्वरले आफ्नो जनहरूलाई
निगाह देखाउनलाई उहाँ कहिल्यै बिर्सनुहुन्न। अनि आज हामी देख्दछौँ रुथ निगाहको खोजीमा निस्केकी छिन्। अनि तपाईँले याद गर्नुहुन्छ अब 8 पददेखि परमेश्वरले रुथलाई आफ्नो निगाह देखाउन लाग्नु भएको छ। अचम्मको परमेश्वरको निगाहभित्र, परमेश्वरको अचम्मको बन्दोबस्तभित्र रुथलाई परमेश्वरले बोजको खेतमा ल्याउनुहुन्छ र उनलाई शिलाबाला खोज्न मात्र होइन, तर उनको निम्ति परमेश्वरले सुरक्षा पनि दिनुहुन्छ। अब परमेश्वरले रुथलाई सुरक्षा पनि दिन लाग्नु भएको छ। हाम्रो जीवनको निष्पट अन्धकारमय भद्रगोल परिस्थितिले घेरेको समयमा पनि उहाँको निगाह चाहिँ चकिलो भएर बलिरहेको हामी देख्दछौँ। यसकारण हामी त्यो निगाहको चाहना गरिरहन सक्छौँ। मोसेले जीवनको उत्तरार्धतिर आएर परमेश्वरको निगाहलाई चम्किलो रूपमा देख्न सके र यसरी उनी पनि त्यो निगाहको निम्ति परमेश्वरलाई यसरी पुकारा गर्छन्। भन्छ 90:14 पदमा, बिहान आफ्नो नटल्ने करुणाले अथवा कृपाले अथवा निगाहले तपाईँले मलाई तृप्त पार्नुहोस् र हामी आफ्नो जीवनभरि रमाएर गाउन सकौँ। मोसाले परमेश्वरको निगाहलाई बुझ्न सके, परमेश्वरको अनुग्रह, परमेश्वरको कृपालाई बुझ्न सके र मोसाले यसरी भने, तपाईँले आफ्नो नटल्ने कृपाले तपाईँले मलाई तृप्त गर्नुहोस्। हामीलाई रुथको जीवनलाई हामी अहिले निहालिरहेका छौँ। एउटा अन्य जाति स्त्री जसमाथि परमेश्वरले यति ठुलो निगाह देखाउनु भयो। परमेश्वरको ग्रेस, परमेश्वरको फेभर, उहाँको अचम्मको अकल्पनीय परमेश्वरको निगाह हामी रुथको जीवनमा परमेश्वरले पठाउनु भएको हामी देख्दछौँ। बोजले रुथमाथि यति धेरै निगाह गर्नुपर्ने कुनै कारण हामी यहाँ देख्दैनौँ, तर पनि रुथले निगाह पाइन्। रुथले निगाह पाउनुपर्ने कुनै काम गरेकी थिएनन्, तर परमेश्वरले बोजद्वारा रुथमाथि यति धेरै निगाह, आफ्नो अनुग्रह देखाउनुहुन्छ, आफ्नो प्रेम देखाउनुहुन्छ। रुथले बोजको नजिक जाने अवसर पाइन्, तर जमिनको मालिक बोजलाई भेट्न जाँदा रुथलाई आफूसँग लिएर जाने केही पनि उनीसँग सौगातहरू, उपहारहरू थिएन। तपाईँले कल्पना गर्नुहुन्छ, यति धनी मानिस, यति ठुलो मानिस, त्यति धेरै जमिनको मालिकलाई भेट्नलाई रुथ गएकी थिइन्। उनको घरमा गएर खाने अवसर पाइन्। बोजले उनीसँग त्यो सिर्कामा चोपेर खाने अनुमति उनलाई दिइन्। उनको घरको नोकरले पनि खान नपाउने ती असल भोजनमा उनी सरिक हुने अवसर उनले पाइन्। तर रुथसँग के थियो र लिएर जानको लागि? तपाईँले कुनै पनि एउटा धनी मानिसले तपाईँलाई भोजनमा आह्वान गरे भने के तपाईँ केही उपहार लिएर जानुहुन्न र? म विश्वास गर्छु तपाईँले केही न केही बोकेर जानुहुन्छ। कुनै मानिसले तपाईँलाई कुनै एउटा धनी मानिसको पार्टीमा अथवा भोजन गृहमा खाना खानु बोलाउँदाखेरि यदि तपाईँलाई बोलायो भने पक्कै पनि तपाईँले केही न केही सौगातहरू लिएर, उपहार लिएर तपाईँ साथमा जानुहुन्छ। तर तपाईँले याद गर्नुहुन्छ, रुथलाई त्यति ठुलो अवसर उनले पाइन्, बोजसँग खाने अवसर पनि, तर उनलाई साथमा लिएर जाने कुनै उपहार उनीसँग थिएन। उनी रित्तो हात गइन्, तर पनि उनले कृपा पाइन्, कृपाकी पात्र भइन्। हामीसँग केही नभए तापनि परमेश्वरको अगाडि रित्तो हात आउनेहरूलाई परमेश्वरले कहिले पनि निगाह देखाउन छोड्नुहुन्न। उहाँका रित्तिएको जीवन लिएर आउने हरेकलाई परमेश्वर कृपा देखाउनुहुन्छ। हामी रुथ झैँ रित्तिएको जीवन लिएर जब हामी उहाँको चरणमा आउँछौँ, तब परमेश्वर आफ्नो जनलाई निगाह देखाउनुहुन्छ। प्रियहरू, तपाईँ र हामीले परमेश्वरको अगाडि केही लिएर आएको होइन, हामी रित्तै आएको, तर पनि परमेश्वरले आफ्नो निगाह हामीलाई देखाउनुहुन्छ। खेतबारीको मालिक अरू नै भएको भए सब रुथलाई खेतमा शिलाबालक नखोज भन्न सक्थ्यो होला, किनकि मालिककै घरमा काम गर्ने थुप्रै नोकर चाकर, गरिब नोकर चाकरहरू पनि शिलाबालकको प्रतीक्षामा रहि नै रहन्थे। तर बोजले रुथलाई पछि पछि गएर शिलाबाला खोज्ने मौका दिइन्। रुथ तिर्खाउँदा बोजले उनलाई सँगै आफ्नै घरमा गएर पिउने अनुमति दिइन्। किन रुथले यति धेरै निगाह पाइन् त? किनकि रुथले नम्रतामा शरण खोजिन्। परमेश्वरले नम्रतामा शरण खोज्नेलाई निगाह देखाउनुहुन्छ। रुथले आफैलाई होच्याइन्, तर बोजले तिनलाई उचाले। जब हामीहरू होचिन्छौँ, ख्रिस्ट जो हाम्रो दुल्हा हुनुहुन्छ उहाँले हामीलाई उचाल्नुहुन्छ। परमेश्वरले रुथभित्र एउटा असल हृदय भेटाउनुहुन्छ
र उनी यसै कारण पनि निगाहको पात्र भइन्। उनले परमेश्वरको निगाहलाई बुझेकी कारण नम्र हुनलाई कहिले पनि कठिन भएन। परमेश्वरको निगाह बुझेकाहरू सधैँ नम्र भइराख्छन्। अनि आजको यस खण्डमा म तपाईँको अगाडि 12 पद पढ्न गइराखेको छु। बोझले यसरी भन्छ, परमप्रभुले तिम्रो कामको पुरस्कार तिमीलाई दिउन्, जसको छत्र छाया मुनि शरण लिनलाई तिमी आएकी छौ। जसको छत्र छाया मुनि शरण लिनलाई आएकी छौ। तिनै परमप्रभुले इजरायलका परमेश्वरले प्रशस्त तिमीलाई उपहार दिउन्, आशिष दिउन्। रुथले, तपाईँलाई थाहा छ, आफ्नो मोआब देशलाई छोडेर उनी बेथलेहेम आएकी थिइन्। आफ्नो देवी देवताहरू, आफ्नो पुज्ने देवी देवताहरू सबै त्यागेर उनी मोआबबाट, अनि उनले चाहिँ इजरायलको परमेश्वरलाई भरोसा गरिकन विश्वासद्वारा उनले मोआबबाट बेथलेहेम आएकी थिइन्। विश्वासको त्यो जर्नी, विश्वासको त्यो यात्रा, रुथको जीवनको यात्राले उनलाई एउटा अद्भुत परमेश्वरको निगाहतिर डोराइरहेको हामी देख्दछौँ। उनले परमप्रभुको छत्र छायामुनि शरण खोजिन् अनि परमप्रभुले तिनलाई अद्भुत उहाँको निगाहभित्र ल्याउनुहुँदछ। It's 19 hours. रुथ खेतमा कसैको निगाह खोज्न निस्केकी थिइन्, तर उनले त्यो निगाह पाइरहेकी थिइन्। त्यसैले त अब उनले खेतबारीमा ढुक्क साथ सिलाबाला खोज्ने सुरक्षा मात्र होइन, तर पेटको लागि भोजन पनि प्राप्त गरिन्। 14 पद यसरी लेख्छ, जब खाने बेला भयो तब बोझले तिनलाई भने, यहाँ आएर खाऊ, तिम्रो रोटी सिर्कामा चोप। रुथले त्यति मात्र होइन, बोझको साथमा खाने अवसर पनि पाए। प्रियहरू, तपाईँ र मलाई ख्रिस्टले आफ्नो निगाह र अनुग्रह मात्रै देखाउनु भएन, तर आत्मिक रीतिले हामीले उहाँसँगै उहाँको टेबलबाट खाने अवसर पनि पाएका छौँ। जुन रात येशू पक्राउ पर्नुभयो, येशूले रोटी भाँच्नुभयो र आफ्नो चेलाहरूलाई दिनुभयो र चेलाहरूसँग उहाँले भोजन गर्नुभयो। उहाँले भन्नुभयो, म मेरो राज्य फेरि फर्किन आउन्जेलसम्म अब यो रोटी म फेरि कतिवटा म रोटी खाने छैन, कतिवटा पिउने छैन। अनि एक दिन हामी उहाँसँगै उहाँको राज्यमा हामी उहाँसँगै खाने र पिउनेछौँ। त्यो अवसर परमेश्वरको अनुग्रहबाट तपाईँ र मैले पाएका छौँ। यो कस्तो अनुग्रह हो! रुथको जीवनको लागि यो कस्तो परमेश्वरको प्रबन्ध! रुथले कल्पना गरेको भन्दा पनि ज्यादा निगाह र ज्यादा माया पाइन्। उनी माथिको यो निगाह एउटा ईश्वरीय बन्दोबस्त थियो। यसका प्रियहरू, तपाईँ र मेरो जीवनको लागि परमेश्वर जुन अनुग्रह देखाउनु भयो, तपाईँ र मैले कहिले भन्नु हुँदैन म असल भएको कारण, म भाग्यमानी भएको कारणले होइन, र कुनै दुर्घटनावशको कुरा पनि होइन। तपाईँ र मेरो जीवनको लागि परमेश्वरको ईश्वरीय प्रबन्ध हो। सित्तैको त्यो निगाह रुथले पाइराखेकी थिइन्। आज मुक्ति पनि हाम्रो निम्ति सित्तैको परमेश्वरको प्रबन्ध हो। रुथले बेलुकी पखसम्म सायद भोजन, आज बेलुकाको लागि भोजन जुट्छ होला भने उनले सोचेकी थिइन्, तर परमेश्वरले उनको जीवनको लागि अद्भुत रीतिले जुटाउनु भयो। तपाईँले याद छ, उनले त्यस पछाडि त्यो उनले जम्मा गरेको अन्नहरू उनले माडिन् भनेर लेखेको छ, खेतमा नै माडिन्। अब कति सिलावाला गर्थ्यो, जौँको त्यो झुस सहितको घरमा लिएर आउने कुरा पनि भएन होइन, र उनले खेतमा नै माडिन् भनेर लेखेको छ। अनि त्यस पछाडि तपाईँले के लेखेको, के देख्नुहुन्छ तल आएर? ओके, 17 पदमा आएर, यसैले रुथ साँझसम्म खेतमा सिलाबाला बटुल्दै रहन्। जब उनले बेलुकीको सिलाबाला माडिन् तब 5 पाथी भयो। तपाईँले बुझ्नुहुन्छ 5 पाथी, अब खेती किसान गर्नेहरूलाई थाहा हुन्छ एक पाथीमा कति किलो हुन्छ भनेर, र म विश्वास गर्छु हामी सबैको पाथी एउटै हुनुपर्ने हो है। एक पाथीमा 4 किलो हुन्छ, 8 मना भन्छौँ हामी होइन, 8 मनाको एक पाथी हुन्छ। ओके, 4 किलो भनेपछि 5 भने 500 को 20 किलो भयो। 20 किलो जौँ उनले त्यो बेलुकीसम्म बटुलेको रहेछन्। कल्पना गर्नुहुन्छ, त्यत्रो त उनले कल्पनै गरेकी थिएनन्। सायद आज बटुलेको अन्न आजको निम्ति हामी बेलुकीको भोजनको लागि पर्याप्त हुनेछ, उनले त्यो सोचेर खेतबारीमा गएकी थिइन् होलिन्। तर परमेश्वरले उनको लागि उनले कल्पना गरेको भन्दा पनि ज्यादा उनले बटुल्न सकिन्। अनि त्यस पछाडि 18 अध्यायबाट चाहिँ त्यो दृश्य अब खेतबारीबाट घरतिर मोडिएको छ।
दृश्य पनि यदि तपाईँले यसलाई फिल्ममा हेऱ्यो भने चाहिँ यसको दृश्य चाहिँ चेन्ज भएको छ। अब 18 पददेखि त्यो दृश्य चाहिँ घरतिर मोडिन्छ। त्यो बिहान निगाहको निम्ति निस्केकी रुथ, विधुई रुथ, उनको जीवनमा परमेश्वरले कति ठुलो निगाह देखाउनु भयो। मलाई थाहा छैन कति धेरै उनी परमेश्वरको त्यो निगाहलाई, परमेश्वरको बन्दोबस्तलाई सम्झेर उनी कति धेरै उफ्रिन होलिन्, कति धेरै आनन्द गरी होलिन्। अनि बेलुकी पख अब तिनी आफ्नो घरतिर सासूसँगै फेरि पनि भेट गर्नको लागि उनी घरतिर आफ्नो पाइला चालिन्। त्यो बिहान घरबाट निस्कँदा रुथले थोरै मात्र अन्न बटुल्ने आशा गरेर निस्केकी थिइन् होलिन्, तर बेलुकीसम्म उनले 5 पाती बटुलिन्। उनी त्यो साँझ कति धेरै खुसीले उफ्रिन होलिन्, किनकि कम्तीमा 2 साता पुग्ने अन्न एकै दिनमा उनले बटुल्न सकेकी थिइन्। बेलुकी पख रुथ घर पुगिन्। ती प्रशस्त खानेकुरा र जौहरू देखेर सासू खुसीले भाव विभोर भइन् होलिन्। अनि यसरी लेखेको छ 20 पदमा। यसै कारण 20 पदमा हिजो पनि हामीले 20 पद पढ्यौँ। परम प्रभुले तिनलाई आशिष दिउन्, परम प्रभुले तिनलाई आशिष दिउन् 20 पदमा, किनकि परम प्रभुले जिउँदा र मरेकाहरूलाई कृपा देखाउन छोड्नु भएको छैन। यो चाहिँ हिब्रूमा चाहिँ हेसेद अथवा खेसेद, कतिले खेसेद पनि चलाउँछ, हेसेद भन्ने शब्द प्रयोग गरेको छ, जसको अर्थ चाहिँ परमेश्वरले आफ्नो प्रेम देखाउनु छोड्नु भएको छ। अचुक प्रेम, अनफेलिङ लभ, अनफेलिङ मर्सी, उहाँको अनन्तसम्म रहने कृपा, उहाँको अनन्तसम्म रहने प्रेम, उहाँको कहिले पनि नचुक्ने प्रेम, अटल प्रेम, त्यसलाई तपाईँले जस्तो शब्द चलाए पनि हुन्छ है, अनफेलिङ मर्सी, अनफेलिङ लभ, उहाँको कहिले पनि नटल्ने प्रेमले उहाँ देखाउनु कहिले छोड्नु भएको छैन। हिजो पनि हामीले भनेका थियौँ रुथको 1 अध्यायको 20 पद कसरी अन्त भएको छ। रुथको 1 अध्यायको 20 पद कसरी अन्त भयो। नाओमीले बेथलेहमका स्त्रीलाई के भनेको थिइन्, मलाई नाओमी नभन, मलाई मारा भन। नाओमीको अर्थ के हो, हिजो हामीले भनेको नाओमीको अर्थ सुखद हो, सुखी आमा। तर उनले के भनिन्, मलाई नाओमी नभन, मलाई सुखी नभन, किनकि मेरो जीवनमा कहिले सुख छैन। मलाई मारा भन, किनकि मेरो जीवन चाहिँ तितो भएको छ। परम प्रभुले मेरो जीवन तितो बनाइदिनु भयो। आफ्नो पति र 2 छोराको वियोगले उनको जीवन तितो भएको थियो। तर 2 अध्यायको 20 पदमा जब परम प्रभुले निगाह गर्नुभएको, आफ्नो बुहारीमाथि रुथमाथि निगाह गर्नुभएको उनले देखिन्, तब उनले यसो भन्न सुरु गरिन्, परम प्रभुले जिउँदा र मरेकाहरूमाथि आफ्नो अनन्त प्रेम देखाउन छोड्नु भएको छैन, आफ्नो अनन्त कृपा उहाँले देखाउन छोड्नु भएको छैन। उनको स्टाटस चाहिँ चेन्ज भएर गएको छ अनि उनको स्टेटमेन्ट पनि चेन्ज भएर गयो। अघिसम्म उनले भनेकी थिइन् परम प्रभु मेरो जीवन तितो बनाइदिनु भयो। अहिले उनले यसो भनेकी थिइन्, परम प्रभुको प्रेम अनन्तकालसम्म रहिरहन्छ, उहाँको अटुट कृपा उहाँले हामीलाई कहिले पनि देखाउन छोड्नु भएको छैन। दाजुभाइ दिदीबहिनीहरू, तपाईँ मेरो जीवनको अनुभव कस्तो छ के तपाईँहरू आज हामी यो पेन्डेमिक टाइममा पनि भन्दैछौँ परमेश्वरले हामीलाई यो बाटोबाट लानु हुँदा पनि आफ्नो अनन्त प्रेमले हामीलाई उहाँले सधैँ भर्नु भएको छ। तपाईँहरू मेरो जीवन तितो भए तापनि, कष्टदायी भए तापनि के तपाईँ र हामीले भन्दैछौँ परम प्रभु तपाईँले आफ्नो जनहरूलाई आफ्नो अनन्त प्रेम देखाउन छोड्नु भएको छैन, अनन्त कृपा देखाउन छोड्नु भएको छ। त्यो हेसेद, त्यो अनन्त अटुट प्रेम, त्यो कहिले पनि नटुट्ने प्रेम तपाईँले आफ्नो जनलाई कहिले देखाउन बिर्सनु भएको छैन। अहिले हामी ठुलो सङ्कष्टबाट, महामारीबाट गइरहेछौँ अनि थुप्रै प्रकारका चुनौतीहरू छन्। धेरै भयो, हाम्रा कतिजना व्यवसायहरू डमाडोल छन्, आर्थिक कुराहरू डमाडोल छन्। हामीहरू साँच्चै एउटा अन्धकार जस्तै परिस्थितिहरू हामी गइराखेका छौँ। जीवनको एउटा उज्यालोको प्रतीक्षामा हामी छौँ। कहिले सायद हामी भ्याक्सिन तयार होला र हामी काममा निस्कौँला भन्ने हामी तयारीमा छौँ होइन। 7-8 महिना अब हामी सबैजना घरतिरै थन्किएका छौँ। हामी एउटा उज्यालोको एउटा प्रतीक्षामा छौँ। तर के तपाईँ मेरो अनुभव यस्तो छ, नाओमीले अघि भनेको थिइन्, मेरो जीवन परमप्रभुले तितो बनाइदिनु भयो। एउटा अन्धकार र दुःख र निराशाले भरेको जीवन, कहीँ पनि आशाको किरण नदेखेको अवस्थामा अब उनले परमेश्वरको अनुग्रहभित्र उनले अद्भुत कुरा भन्न लागेकी छिन्। उनले भन्छ परमेश्वरले मरेका र जिउँदाहरूमाथि कृपा देखाउन उहाँले छोड्नु भएको छैन। परमेश्वरको अनफेलिङ लभ, उहाँको अटुट प्रेम परमेश्वरले आफ्नो जनहरूलाई कहिले पनि देखाउनु भएको छैन। नसोच्नुहोस्
यो महामारी परमेश्वरले ल्याउनु भयो भनेर होइन, यो प्राकृतिक प्रकोप हो। हामीले यो चाहिँ प्राकृतिक रूपमा भएका घटनाहरू हुन्। यी कुराले मानव जीवनलाई ठुलो सङ्कष्टमा पारेको छ। तर परमेश्वर यो परिस्थितिमा पनि आफ्नो कृपा देखाउने अवसर खोजिरहनुहुन्छ। तपाईँले याद गर्नुभयो, अघि पनि मैले पढेँ, के अरे बिलापको 3 अध्यायको 23 पदमा, हरेक बिहान उहाँको कृपा नयाँ हुन्छ। हरेक बिहान भन्ने हिब्रू शब्द जब तपाईँले पढ्नुभयो भने चाहिँ हरेक बिहान परमेश्वरले आफ्नो कृपा देखाउने अवसर खोजिरहनुहुन्छ भन्ने अर्थ हो। परमेश्वरले म कसरी मेरो जनहरूलाई आफ्नो कृपा देखाउँ भनेर त्यो मौका खोजिरहनुहुन्छ भन्ने हिब्रू भाषाको अर्थ चाहिँ त्यो हो। हरेक बिहान भन्ने शब्द के बुझ्नुहुन्छ? हरेक बिहान भनेको चाहिँ प्रत्येक बिहान भन्ने अर्थ मात्रै होइन। हरेक भन्ने जुन शब्द छ, हरेक भन्ने शब्दले जहिले पनि हिब्रू भाषामा चाहिँ परमेश्वरले हरेक समयमा, प्रत्येक सेकेन्डमा तपाईँ र मलाई आफ्नो कृपा, आफ्नो प्रेम देखाउने, आफ्नो अनुग्रह देखाउने मौकालाई खोजिरहनुहुन्छ भन्ने कुरा हो। तपाईँ र हामीले परमेश्वरलाई पुकारा गरे पनि नगरे पनि, तपाईँ र हामीले परमेश्वरलाई सम्झे पनि नसम्झे पनि, परमेश्वर चाहिँ आफ्नो कृपा देखाउनलाई हरेक बिहान उहाँ मौका खोजिरहनुहुन्छ भन्ने हो। त्यो अवसर उहाँले खोजिराख्नुहुन्छ। कसरी मेरो जनलाई म कृपा देखाउँ, उहाँ सधैँ त्यो मौकालाई पर्खिरहनुहुन्छ भन्ने। परमेश्वर आफ्नो कृपा देखाउन हामीलाई सधैँ इच्छुक हुनुहुन्छ। यसका रुतले कल्पना गरेको भन्दा पनि ज्यादा अनुग्रह पाइन्। अनि यति मात्र न, यो कृपालाई देखेर नाओमीले अब यसो भन्न लागेको छिन्। सायद नाओमीले रुतले लिएर आएको त्यो अन्न र खानेकुरा देखेर सायद नाओमीको आँखामा आँसु आएको हुनुपर्छ। दुवैजनाले अङ्कमाल गरे होला। सायद रुँदै परमेश्वरलाई भने, प्रभु तपाईँले आफ्नो कृपा देखाउन छोड्नु भएको छैन। यो कस्तो परमेश्वरको प्रबन्ध हो। यसकारण 20 पद, आजको 20 पद चाहिँ बडो महत्त्वपूर्ण कुरा छ। बडो महत्त्वपूर्ण भएको कारण यस कारण छ किनकि उनीहरूको जीवनमा एउटा नयाँ परिवर्तनको नयाँ बिहानी हामी देख्दैछौँ। परमेश्वरले उनीको जीवनमा मुस्कान, उनीको मुहारमा, चेहरामा मुस्कान परमेश्वरले ल्याउनु हुँदैछ। जब परमेश्वरको अनुग्रह बुझ्दछौँ प्रियहरू, हामीलाई उनीको अभाव, उनीको गरिबी टलेर गएको त छैन अहिलेसम्म, तर तिनीहरूले परमेश्वरको अनुग्रहमा रमाउन सुरु गरेका छन्। दे स्टार्टेड टु सेलिब्रेट द गुडनेस अफ गड। They started to celebrate the grace of God. तिनीको जीवन कम्प्लिट रूपमा कायापलट भएको छैन। तिनीहरू एकै दिनमा धनी भइसकेका छैनन्। कमसेकम 2 हप्ताको लागि भोजन जुटेको छ। तर उनीले त्यो भोजनलाई हेर्दै गर्दाखेरि चाहिँ, उनले नाओमीले त्यो देखेको अन्नलाई देख्दै गर्दाखेरि चाहिँ उनले परमेश्वरको प्रबन्धलाई याद गर्छिन्। किनकि उनी परमेश्वरमाथि विश्वास गर्ने एउटा स्त्री भएको कारणले कसरी परमेश्वरले जुटाउनुहुन्छ, कसरी परमेश्वरले आफ्नो निगाह देखाउनुहुन्छ। उनले त्यो अन्न देखेर कसरी परमेश्वरको प्रबन्धलाई उनले याद गर्छिन्। तपाईँ र हाम्रो जीवनमा परमेश्वरले दिनुभएको भोजनलाई देख्दै गर्दा के हामी परमेश्वरको निगाहलाई भेटाउँदछौँ, के परमेश्वरको निगाहलाई हामी उत्सव मनाउँदछौँ? तपाईँ र मेरो जीवनमा परमेश्वरले यति ठुलो अनुग्रह देखाउनु भयो, यति धेरै कृपा हामीलाई देखाउनु भयो, के हामी उहाँको कृपामा आनन्द गर्छौँ, के हामी उहाँको कृपामा रमाउन सक्छौँ? यी सासु बुहारी, उनीको हृदय आनन्दले उफ्रिएको छ, उनीको हृदय आनन्दले भरिएको छ र उनीहरूको विश्वासको परिवर्तन सुरु भएको छ र रीतिको एउटा जीवनलाई परमेश्वरले भरिरहनु भएको उनले त्यो दृश्यलाई हामी यहाँ देख्दछौँ। नाओमीको जीवनमा बुहारी रुथ चाहिँ हिजो पनि भने आशिषको रूपमा बनेर आएकी थिइन् र आफ्नो पति र आफ्नो छोराहरूको मृत्युले ल्याएको ठुलो शोक र पीडा अनि कष्ट एउटा बुहारीले पुरा गरिरहेकी थिइन्। यो कस्तो परमेश्वरको अचम्मको प्रबन्ध, यो कस्तो परमेश्वरको निगाह हो। यसका परमेश्वरलाई धन्यवाद होस्। परमेश्वरले आफ्नो जनलाई कहिले बिर्सनुहुन्न। नाओमीको जीवनको तितोपनलाई परमेश्वरले अब हटाउँदै हुनुहुन्छ। ख्रिस्ट बाहिर रहेका हाम्रा जीवनका तितोपनलाई उहाँको अनुग्रहको कारणले, उहाँको अद्भुत निगाहको कारणले परमेश्वरले हाम्रो जीवनलाई
परिवर्तन गर्नुभयो। अनि परमेश्वरले तपाईँ र ममाथि यति ठुलो कृपा देखाउनु आफ्नो पुत्रद्वारा, जसरी रुथको जीवनमा बोजद्वारा परमेश्वरले ठुलो कृपा देखाउनु भयो। ख्रिस्टले तपाईँ र ममाथि यति धेरै कृपा देखाउनु भयो। यसको पावरले भन्छ, म परमेश्वरको कृपाद्वारा तिमीहरूलाई निवेदन गर्दछु। परमेश्वरको महान कृपाको कारणले पहिलो पत्रुस 1:3 भन्दछ, पत्रुसले भन्दछ, परमेश्वरको महान कृपाले गर्दा हामीलाई उहाँले जीवित आशाको निम्ति नयाँ जन्म दिनुभयो। उहाँको महान कृपाको कारणले गर्दा, बिकज अफ हिज ग्रेट मर्सी, हाम्रो आफ्नो कर्मले होइन, तर उहाँको महान कृपाद्वारा, उहाँको महान निगाह अनि अनुग्रहद्वारा। प्रियहरू, आज हामी जे छौँ परमेश्वरको अनुग्रह र उहाँको महान कृपा अनि उहाँको महान निगाहको कारणले छौँ। तपाईँ र मेरो दैनिक भोजन पनि परमेश्वरले जुटाउनुहुन्छ। हामीलाई परमेश्वरले सायद अहिले हामी गरिब र बाबाट भएर गइराखेका होला, तापनि उहाँको अनुग्रहभित्र हामी रमाउन सक्दछौँ। म एउटा पद पढेर अन्त गर्छु आज। निगाह चाहिँ हाम्रो गरिबी भन्दा पनि माथिको कुरा हो। कतिजना मान्छेले चाहिँ है प्रशस्त भयो भने मात्रै आनन्द हुन्छ भन्ने कुरा होइन प्रियहरू। जब हामी परमेश्वरको कृपा, उहाँको अनुग्रह अनि उहाँको निगाह भन्ने कुरा बुझ्दछौँ नि प्रियहरू, हाम्रो जीवनमा परमेश्वरले अद्भुत आनन्द हालिदिनुहुन्छ। ओके, माकेडोनियाको चर्चको म उदाहरण पढ्दैछु। भाइहरू, माकेडोनियाका मण्डलीहरूमा परमेश्वरले दिनुभएको अनुग्रहको विषयमा हामी तपाईँलाई बताउन चाहन्छौँ, उहाँको अनुग्रहको विषयमा। अनि त्यसपछि तपाईँले याद गर्नुभयो भने चाहिँ 7मा गएर प्रेमको विषयमा, 8 पदमा परमेश्वरको त्यो प्रेम, अनि त्यस पछाडि चाहिँ 9 पदमा परमेश्वरको क्रुसको बारेमा पावलले कुरा गर्छ। यसकारण त 2 पदले यसो भन्छ, कष्टको भयङ्कर परीक्षामा, हेर्नुहोस् है, कुन माकेडोनियाका चर्चहरू, फिलिपी, थिस्सलुनिका र बिरियाका चर्चहरू, माकेडोनिया प्रान्तमा भएका 3वटा चर्चहरू, फिलिपी, थिस्सलुनिका र बिरियाका चर्चहरू, कष्टको भयङ्कर परीक्षाको बिचमा पनि प्रशस्त आनन्द, अबन्डन्ट जोय, प्रशस्त आनन्द, हेर्नुहोस् है, भयङ्कर परीक्षाको बिचमा पनि र घोर दरिद्रतामा पनि तिनी उदार चित्तले दिए। अब म तिमीलाई भन्दछु, आफ्नो औकात अनुसार तिनीले र आफ्नो औकात भन्दा पनि ज्यादा राजी खुसीले दिए। राजी खुसी, तपाईँले याद गर्नुहुन्छ, प्रशस्त आनन्द र राजी खुसी। तर तपाईँले देख्नुहुन्छ तिनीको परिस्थिति के थियो? तपाईँले याद गर्नुहुन्छ, भयङ्कर कष्ट, द सिभियर पर्सिक्युसन, सिभियर ट्रायल्स अनि एक्सट्रिम पवर्टी, घोर गरिबी, गरिबीको अगाडि चाहिँ घोर भन्ने थपेको छ। तपाईँले कल्पना गर्नुहुन्छ, गरिबी भनेको चाहिँ गरिबी हो, गरिब मान्छे, तर त्यसको अगाडि घोर थप्यो भने के हुन्छ? अति नै गरिब भनेको। अङ्ग्रेजीमा चाहिँ एक्सट्रिम पवर्टी, त्योभन्दा गरिबीको अर्को नामै छैन। त्यति धेरै गरिबीबाट भएर गएका थिए। तर बाइबलले के भन्छ? तिनीहरूसँग भयङ्कर कष्टको बिचमा पनि र घोर दरिद्रतामा पनि तिनीहरूसँग प्रशस्त आनन्द थियो। प्रियहरू, प्रशस्त आनन्द। आज रुथको 2 अध्यायलाई हामी एन्ड गर्दै गर्दा उनीको जीवनमा प्रशस्त आनन्द पोखिन लागेको थियो। परमेश्वरको प्रबन्धभित्र तिनीको आनन्द चुलिएर पोखिन लागेको हामी देख्दछौँ। प्रशस्त भोजन भएको कारणले त होइन, तर परमेश्वरको निगाह चाहिँ कस्तो रहेछ भन्ने बुझेको कारणले। हाम्रो जीवनमा अभाव भए तापनि जब हामी परमेश्वरको अनुग्रह र निगाहलाई बुझ्दछौँ प्रियहरू, उहाँको कृपालाई जब हामी बुझ्दछौँ, हाम्रो जीवनमा परमेश्वरको आनन्द चाहिँ, त्यो सेलिब्रेसन भन्छ, त्यो उत्सव चाहिँ त्यसै उम्लिएर आउँछ। तपाईँले सुन्नुभएको त्यो स्टोरी, मलाई जुत्ता दिए पनि नदिए पनि म परमेश्वर प्रशंसा गर्छु। हामीलाई भौतिक कुरा भए पनि नभए पनि हामी परमेश्वर प्रशंसा गर्छौँ, किनकि उहाँको नटल्ने कृपाले हामीलाई उहाँले भर्नु भएको छ। यसको अघि मैले भने मोसाले त्यही प्रार्थना गरेँ, भन्सहरू 90:14 तपाईँको अटुट र कहिले पनि नटल्ने, तपाईँको हैसियत, हिब्रूमा चाहिँ तपाईँको कहिले पनि नटल्ने कृपाले तपाईँले मलाई तृप्त गर्नुहोस्। त्यो मोसाको प्रार्थना। अनि प्रभु यीशु ख्रीष्ट आउनुहुन्छ अनि उहाँले आफ्नो नटल्ने कृपा हामीलाई देखाउनु भयो। तपाईँ र मैले त्यो कृपा पायौँ, जसको लागि तपाईँ र मैले अब फेरि कृपा दिनुहोस् भनेर प्रार्थना गर्नु पर्दैन। उहाँको कृपा हामीलाई प्रशस्त गरी दिइसक्नु भएको छ। हामी त्यो कृपामा आनन्द गर्न सकौँ।
यसकारण रुथले परमेश्वरको निगाहको खोजीमा बिहानै निस्किन्। परमेश्वरले आफ्नो निगाह देखाउनु भयो अनि बेलुकी फर्कँदा त्यो निगाहभित्र सासु बढी आनन्द गर्दछन्। परमेश्वरको निगाहभित्र उहाँको ग्रेस, उहाँको फेभर, उहाँको मर्सी, उहाँको अटुट प्रेम, हेसेद, अनफेलिङ लभ, उहाँको अटुट प्रेम र उहाँको मायालाई हामीले सम्झेर हामी उहाँमा आनन्द गर्न सकौँ। परमेश्वरको अद्भुत प्रबन्धको लागि परमेश्वरलाई महिमा होस्। उहाँले आफ्नो जनहरूलाई कहिल्यै बिर्सनुहुन्न। उहाँले हामीलाई सधैँ आफ्नो कृपा देखाउने, हरेक बिहानी आफ्नो कृपा लिएर आउने उहाँले त्यो मौका खोजिरहनुहुन्छ। हामी त्यो कृपाको पात्र भएको कारणले होइन, तर हामीले सर्वशक्तिमानको छत्र छायामुनि हामीले शरण लिएको कारणले। यसको 12 पदमा बोजले रुथलाई त्यही भन्छ, तिमीलाई परमप्रभुले आशिष दिउन् किनकि तिमीले सर्वशक्तिमानको छत्र छायामुनि शरण लिएकी छौ। रुथको जीवनभित्र त्यो नम्रताभित्र परमेश्वरले अद्भुत रीतिले आफ्नो निगाह पात्र बनाउनुहुन्छ। परमेश्वरले यहाँ सबैलाई आशिष दिउन्। हामी कन्टिन्यू रूपमा प्रभुको इच्छा भएमा हामी 3 अध्याय हामी कन्टिन्यू गर्नेछौँ। परमेश्वरले सबैलाई आशिष दिउन्। हुन्छ, धन्यवाद पास्टर बुवालाई। हाम्रो लागि परमेश्वरको प्रबन्धको बारेमा प्रकाश गरिदिनु भएको निम्ति धेरै धन्यवाद। हामी पक्कै पनि म विश्वास गर्छु हामी एकदमै धेरै नै आशिषित हुन्छ।